साथीहरु तपाईलाई मैले सुरुमा यो ट्रेस देखाइदिएको छु। यसलाई एकपटक स्क्रिनशट गर्नु होला है। यहाँनिर तपाईले 3 आनादेखि 4 आनाका टुक्रा जग्गाहरू देख्न सक्नुहुनेछ। हेर्नुस् त, यस्तो मज्जाको प्लटिङको जग्गा चाहिँ बिक्रीमा आएको छ। 3 आनादेखि 4 आना क्षेत्रफलको। अब यो कहाँ हो, यसको मूल्य कति र सारा कुराहरू म यो सानो भिडियोभित्र बताउने छु। अन्तिमसम्म हेर्नु होला। यहाँनिर तपाईले फुटुङ स्कुल देख्नुभयो र फुटुङबाट साङलातिर जाने यो हाइवे देख्न सक्नुहुन्छ तपाईले। साङलातर्फ अगाडि बढ्दै गर्दाखेरिमा अलिकति अगाडि बढे पछाडि यहाँनिर तपाईले एउटा फुटुङ हलेसी मन्दिर देख्न सक्नुहुन्छ भने हामी लेफ्टतिर लागेर चाहिँ टक्क तल फाँटमा बिक्रीमा रहेको जग्गा भएको ठाउँमा यसरी टक्क लाएर हामी यहाँ पुग्दछौँ। हेर्नुस् त, भर्खरै गरिएको नयाँ प्लटिङ रहेको छ। 20 फिटे रोड बाहिरी मेन बाटो रहेको छ भने भित्रपट्टि चाहिँ 13 फिटे बाटो रहेको छ। हेर्नुस् त, आसपासमा घरहरू रहेका छन्। तत्कालै घर बनाउन मिल्ने ठाउँमा रहेको छ भने यो जुन बाटो तपाईले देखिरहनु भएको छ, यो बाटोमा अहिले नै ढल सुविधा बनाइसकिएको छ भने पिच गरेर दिने भन्नुभएको छ। बिजुलीको पोलहरू हालेर एकदमै कम्प्लिट प्लानिङ बनाएर दिने भन्नुभएको छ है त। यस्तो गजबको प्लटिङको जग्गा बिक्रीमा रहेको छ साथीहरू। र अगाडिपट्टि जुन 20 फिटे बाटो छ, यो बाटो चाहिँ फुल्ली कमर्सियल जग्गा हुनेवाला छ। किनभने यो बाटो चाहिँ अगाडि बढेर काभ्रेस्थलीतर्फ जाने मेन बाटोमा जोडिनेवाला छ। त्यही भएर यो बाटो छिटै पिच पनि हुँदैछ अथवा ढलान हुँदैछ। किनभने माथि अलिकति ढलान भइसकेको छ भने अब छिटै ढलान हुँदैछ भने आसपासमा तपाईँले घरहरू पनि देख्न सक्नुहुनेछ। साथीहरू हेर्नुहोस् त, अलिकति नजिकबाट हेर्दाखेरिमा टक्क लाएर 3 आनादेखि 4 आना क्षेत्रफलका घडेरीहरू रहेका छन्। 13 फिटे बाटो र 20 फिटे बाटोमा रहेको छ। एउटा न एउटा घडेरी तपाईँको लागि पर्फेक्ट हुन सक्दछ। त्यही भएर बेलेमा विचार गर्नुहोला। रिङ रोड माछापोखरीबाट पनि जम्मा 3.5 किलोमिटरको दूरीमा रहेको छ भने नजिकै यो काभ्रेस्थलीतिर जाने हाइवे हेर्नुहोस् त, अर्कोतिरबाट है त, जरङकोबाट अलिकति अगाडि पदमसाल हुँदै हामी काभ्रेस्थलीतर्फ जाने हाइवेबाट पनि जम्मा 200 मिटर नजिकमा जग्गा रहेको छ। हेर्नुहोस् त, यो दुवैतिरबाट तपाईँको साङ्ला जाने हाइवे र काभ्रेस्थली जाने हाइवेको बीचमा रहेको छ। दुवैपट्टि चाहिँ लोकल गाडी चढ्नको लागि 200-300 मिटरको दूरीमा चाहिँ लोकल गाडी चढ्न सक्नुहुनेछ है त। यस्तो गजबको प्लटिङको जग्गा इमर्जेन्सी बिक्रीमा आएको छ साथीहरू। यो 20 फिटे बाटोपट्टि साइडमा 26 लाख रुपियाँ प्रति आना, त्यस पछाडि भित्रपट्टि चाहिँ 13 फिटे बाटोमा 25 लाख रुपियाँ र अर्को अझ भित्रपट्टि चाहिँ 24 लाख रुपियाँ प्रति आना पनि रहेको छ। त्यही भएर 24, 25, 26 लाख रुपियाँ प्रति आनाको जग्गा छ। तपाईले तपाईको बजेट अनुसारको जग्गा यहाँनिर खरिद गर्न सक्नुहुनेछ। 300 मिटरको दूरीमा हामी मजाले ठुलो बाटोमा आइपुग्न सक्दछौँ। जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीले च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।